परेङ काटिसकेर लागेको है साथी हो चप्पल हेलो एभ्रिवान नमस्ते तपाईलाई फेरि पनि स्वागत छ मेरो च्यानल सलिमा लिङ्कडिनमा एन्ड थ्याङ्क यू सो मच फर वाचिङ। अनि यो बेला भने चाहिँ हामीले चाहिँ बारी जानु आँटेको, जहिले बारी जाँदा मात्रै भिडियो लाउँछ भन्नुहुन्छ होला, होइन अरूखेर पनि लगाइरहेको हुन्छ, तर अब बारीको काम हुन्छ त बारीमा काम गर्नु पर्यो, अन्त त्यतिकै अब भ्लगिङ गर्छु भन्ने हुन्छ। अनि त्यही भएर चाहिँ आज चाहिँ यो बेला चाहिँ अस्तिनिर जुन मैले सिमी रोपेको थिएँ नि त, ठाङ्गा चाहिँ अस्ति नै हाल्ने बेला भइसकेको थियो, अनि टाइम नपाएकोले गर्दा चाहिँ हाल्नु पाएको थिएन। अनि आज चाहिँ यहाँ तेर्सै गएर पारिनिर परेङको बोट छ, त्यहाँनिर गएर परेङ काटेर ल्याउनु छ। अनि उहाँ पनि छ परेङ, त्यहाँ पनि छ परेङ काटेर लिएर चाहिँ आज चाहिँ ठाङ्ग्रा हाल्नु काम छ। घाम चाहिँ मस्त लागिरहेछ, टाउको फुट्ने घाम लागिरहेछ। अनि बारीमा जाँदा म सधैँ टाउकोमा चाहिँ के अब लगाउने गर्छु, त्यतिकै बानी भएर होला नि। अब चाहिँ बारी जानुपर्ने छ, हामी तिनजना, दादा म बहिनी जाने हो। अनि आज बारीको काम सक्ने हो। अब चाहिँ गएको बाख्रालाई दाना दिँदै, एक दिन बाख्रालाई दाना दिनु यहाँ हेर्नु न। यो चाहिँ अलिकति यता ठुल्ठुलो भएको चाहिँ रोपेको थियो हो। अनि यो दुईवटा तिनवटा गरामा चाहिँ उयो बिउले पुगेन रहेछ, बातमा लगाएको थिएँ, तर यो पनि उम्रिसक्यो। यो पनि बातमा रोपेको, यो पनि उम्रिसक्यो। यहाँ पनि ठाङ्ग्रा हाल्नुपर्ने छ, यहाँ त झन् हाल्नै पर्ने छ, लडिनु थालिसक्यो। अब पनि लगाएन भने ढिलो हुन्छ फेरि। घाँस काट्नु खुर्केर हुर्केर आयो जवान। करेला हेर्नु नि, मेरो करेला फल्दैछ, उयोनिर पनि फल्दैछ। बोट सानो भए पनि फल चाहिँ हेर्नु न कस्तो राम्रो दिइरहेछ, यहाँनिर फल्दैछ। यहाँ चाहिँ अस्ति धनियाँ छरेको थिएँ कि, यी भर्खर उम्रिँदैछ फटाक फुटुक। परेङ काट्नु चाहिँ हामीहरू चाहिँ यहाँ परनिर आएको है, जाँदैछु। परेङ लिनु चाहिँ हामीहरू खोल्चा पारि आउनुपर्छ कि निकै उयो भएछ, बाक्लो भएछ। अब यो छाड्दै लानुपर्छ। उयो पर पनि छ, त्यहाँ पनि छ, यतिले त काफी यहाँ पनि छ, पर घरको छेउमा पनि छ कि। तर अब यहाँको फैला अरे पहिला चाहिँ छाटेर यहाँबाट लाँदा ओर्दा पुग्छ पनि होला हौ सायद। अब चाहिँ लाने हो काटेर। परेङ काटिसकेर लागेको है साथी हो। आए यतिले पनि पुग्न त पुग्दैन होला, पछाडि पनि बोकेर आउँदैछ। साथी भाइ भिलेज लाइफ चाहिँ यस्तै हुन्छ, काम पनि गर्नु पर्यो नि। परेङ काट्नु जाँदैछु अहिले भने चाहिँ बुढाबुढी अब गएर मलाई जाने है। म चाहिँ साथीले पर्खिरहेको छ घरमा, बात गइसक्यो त्यो। साह्रो परिरहेको छ।
छोडिदेऊ छोडिदेऊ घरिघरि बोलिनु आउँछ लानु पर्यो नि चप्पल आयो निस्क्यो तिमीले त मलाई गोलाउने रहेछ छिटो हिँड न बुढी छिटो खाङ्रा पनि हालिसक्यो साथीहरू अब चाहिँ ढुक्क भयो अलिक दिनको लागि बारी निस्किनु परेन अब चाहिँ अब भने चाहिँ म खाना बनाउन आँटेको अनि प्याजहरू काटेर रेडी गरेँ अनि आज चाहिँ म चाहिँ यो सिकुटी बनाउँछु अनि यो मुसुरीको दाल छ मुसुरी दाल सिकुटी बनाउँछु सब्जीमा चाहिँ अनि अब चाहिँ म पकाउँछु समय निकै गइसक्यो कस्तो भएछ चाम्रो खानुहोस् यो घडी चाहिँ रामेन बनाउँदै गरेको रामेन खानु मन पर्यो नि त त्यही भएर बहिनी र म चाहिँ मुकबाङ पनि गर्दै रामेन खाउँ ल भनेर चाहिँ रामेन बनाउँदै गरेको यहाँनिर अनि यहाँनिर अन्डा पनि रेडी भइसकेको छ बोइल गरेर लो साथी हो अब चाहिँ हामीहरू चाहिँ आजको मुकबाङ चाहिँ गर्न लागेको छौँ अनि अघि नै देखाइसकेँ आजको मुकबाङमा चाहिँ 2x रामेन छ प्लस त्यसमा अन्डा छ अनि त्योसँगै बिहानको जुन सिकुटी भुटेको थियो हौ त्यो पनि छ अनि साथमा काँक्रा अनि साथमा स्प्राइट पनि छ अनि अब चाहिँ खान स्टार्ट गर्छु ल भोक पनि लाग्यो स्टार्ट गरौँ फेरि त थम्नको लागि ल खाइ ल टिसु लिएर आउँ भनेको थिएँ बिर्सेछु
कम्बिनेसन मिल्दो रहेछ नि। बिहानको सिकुटी यो चाहिँ मेरो बारीको काँक्रा मिठो होला नि। छिट्टैको गरम होस् या जाडो होस् रामेन चाहिँ बेस्टै हुन्छ अल टाइम। जाडोमा झन् मजा आउँछ पिरो तात्तिन्छ। च्यालेन्ज गर्दै गरेको जति भयो नबोलिकन अच्छा त पिरो लाग्यो त त्यो यस्तो ला अस्ति पनि मैले एक्लै मुकबाङ गर्ने च्यालेन्ज गरेको थिएँ कि बनाएको थिएँ कि क्यामेराको अगाडि के साह्रो पिरो भएको नर्मली खाँदा पिरो हुँदैन पिरो भएर चाहिँ खानु पनि सकिनँ हो अन्त मैले त्यो भिडियो नै हालिनँ क्यामेराको अगाडि पिरो हुन्छ हो अफ क्यामेरा चाहिँ फेरि पिरै हुँदैन क्यामेराको अगाडि हेर्नु पसिना आएर मुख पोलेर उधुम बसिदियो 3x खायो भने त झन् सासै अड्किने रहेछ च्यालेन्ज खेल्नुपर्छ होला नि एक दिन चाहिँ 2x को
कि 3x को 2x त खाइसक्नु सकेको छैन। अब एक दिन चाहिँ हाम्रो 2x हुन्छ कि 3x चाहिँ हुन्छ। च्यालेन्ज लिएर आउँछु बहिनी र म। बिसाउँदै खायो कम्ती बिराउँदैन नि। सेलले फेरि मिठो हुँदैन। मान्छे सक्नु आँटे तर हामीले रामेन चाहिँ एक प्याकेट ल्याएको भन्नु बिर्सेछु। यस्तो पिरो कसले बनाउनु सक्छ होला नि। फर्स्ट टाइम खाँदा चाहिँ मिठै नलागेर मलाई पनि त्यस्तै भयो। फर्स्टमा चाहिँ मलाई मिठो नलागेको नि। कस्तो टेस्ट छ नि फर्स्ट अन्त सेकेन्डपल्टदेखि खानु थालेको त भयो सरियो त बानी। डर लाग्दैन नि मुखमा हाल्नु पिरो भएर। झन् पिरो भयो। काका खाँदा त नि भन्नु मात्रै पाइँदैन। पिरो भएर अलिक उयो हुन्छ रिफ्रेस हुन्छ भनेर काँक्रा खाँदा झन् पिरो हुन्छ। त्यस्तै भएर त्यो भन्नु सकेको थिएन। नर्मल्ली खाँदाखेरि केही हुँदैन फेरि क्यामेरा अफमा केही हुँदैन। क्यामेरा अन भएपछि पिरो भएर उक्दुम काँक्रा खाँदा झन् पिरो भयो। हाँसेकै भन्नु सकेको थिएन जस्तोले मैले अस्ति याद पाएको।
लास्ट सक्यो अन्डा चाहिँ अन्डा त अहिले खाएको छैन सा अर्को पालि चाहिँ आइसक्रिम नै राख्ने गरौँ नि बिल्लिन्छ नि तर होइन ओठ रातो रातो भएछ म पनि सक्नु आँट्यो च्यालेन्ज खेल्नु साँच्चै म हार्छु होइन म हाल्छु अन्डा पनि खा अगाडि फाइनली दिदीले नै सक्यो हेर्न लास्ट देखाइदिइहाल्नु नि लास्ट फाइनल बाइट खुला मजा नि यो उयो भएको थिएछ यहाँ राख्छु तर मिठो भयो नि खाइसकेर पो मिठो हुन्छ त याद गरेको खाँदा चाहिँ पिरो भएर उद्धुम हुन्छ कि खाइसकेपछि मिठो हुन्छ नि रामेन चाहिँ खाँदाखेरि कहिले टेस्ट लिनै पाउँदैन पिरो भएर भरे भातमा मात्रै लिनु पाउँछ अन्डा पनि खा अरे खानै सकेन आज भन्छ भने अन्त भन्छ कति त घटेकै थिएन खाइदिउँ लास्ट अन्डा सक्नु भएन अहिले मैले पनि सकिनँ खाइहाल्नु त लु त पनि खाइहाल्नु म पनि खाइहाल्छु खा तपाईँ पनि खानुहोस् एक्कै लाग्यो अगाडि त अन्डा हजुर डल्लै खाऊँ समाप्त यहाँ अलिकति उयो उयो चाहिँ खानु सकिनँ मैले सिकुटी चाहिँ खानु सकिनँ भनेको मुखमै नआएको ट्रेक्स खाँदा मन नै छ स्रेक्स खायो भने पनि सास सकिन्छ हाम्रो त्यही माथि सर्क्यो भने रिक्स लिनु हुँदैन तर पनि एक दिन च्यालेन्ज नि एक दिन च्यालेन्ज लिएर आउनु सक्छौँ
कुन टाइममा बबुरी ब्याकग्राउन्डमा के आवाज आयो भने माइन्ड नगर्नुहोस् होला है घरको काजु त्यतिकै भुकिबस्छ हो अनि आजको भ्लगलाई चाहिँ म यतिमै इन्ड गर्दछु अनि तपाईँहरूलाई मेरो भ्लग्स के कस्तो लाग्छ है मन पर्यो भने सब्सक्राइब गर्न नभुल्नुहोस् होला अनि साथसाथै लाइक गर्न पनि नभुल्नुहोस् होला है आउँदो समयमा अझै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु तपाईँहरूको माझमा अनि यसरी नै साथ अनि यसरी नै तपाईँहरूको सपोर्ट दिनुहोस् होला साइडमा पुरा कुकुर भुक्यो हो हुन्छ आजको भ्लगलाई चाहिँ यतिमै गर्दछु बाई बाई